This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा एकै दिन 57 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 191 पुग्यो। सबैभन्दा बढी पर्साका 39 जनामा संक्रमण। प्रतिनिधि सभाका सभामुखद्वारा सीमा अतिक्रमण बारे सरकारको ध्यानाकर्षण। संसदमा प्रधानमन्त्री समेत उपस्थित हुनुपर्नेमा सांसदहरूको जोड। सीमा अतिक्रमित दार्चुलाका स्थानीयद्वारा सडक निर्माणको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा घेराउ। भारतीय भूमिबाट आउजाउ गर्न असहज भएको भनाई। सीमा क्षेत्रमा खटिएका झापाका सुरक्षाकर्मी हावाहुरी र वर्षा झेल्दै ड्युटी गर्न बाध्य। भारतीयको आक्रमण समेत बढेको गुनासो। र कोरोना भाइरसको महामारीका कारण विश्वभर 2,87,000 बढीको मृत्यु। झण्डै 43 लाख संक्रमित मध्ये 15.5 लाखको सफल उपचार। अब समाचार विस्तारमा। नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमण देखिएको छ। मंगलबार मात्रै पर्सामा 39, रूपन्देहीमा 9, कपिलवस्तुमा 8 र बारामा 1 गरी 57 जनामा नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 191 पुगेको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले नयाँ संक्रमण देखिएकाको अवस्था सामान्य रहेको जानकारी दिनुभयो। संक्रमित मध्ये 158 जना पुरुष र 33 जना महिला रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटी विधिबाट 59,627 वटा नमुना परीक्षण गरिएको छ। भारतले दार्चुलाको लिपुलेकमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न काठमाडौँको माइतीघर पुगेका विवेकशील नेपाली दलका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना सहित आधा दर्जन युवालाई पक्राउ गरेको हो। माइतीघरमा विरोध प्रदर्शन गर्नका लागि जम्मा हुँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू भारतले नेपालको लिपुलेकमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न मंगलबार दिउँसो माइती घर पुगेका थिए। प्रहरीले लकडाउनको अवस्थामा भिडभाड गरी प्रदर्शन गर्न लागेको भन्दै पक्राउ गरेको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएका सवालको सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले नेपाली भूमिमाथिको अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जान पनि सुझाव दिएका छन्। सांसद देवेन्द्र पौडेलले सत्तापक्ष र प्रतिपक्ष सबै एकताबद्ध भएर परिमाणमुखी पहल गर्नुपर्नेमा जोड दिनु भएको छ। सांसद दिलेन्द्र प्रसाद बडुले चालु अधिवेशनको सुरुदेखि नै प्रधानमन्त्री बैठकमा अनुपस्थित भएको भन्दै शोको कारण संसदलाई जानकारी गराउन माग गर्नुभयो। भारतले दार्चुलामा पर्ने नेपाली भूमि अतिक्रमण गरेर चीनको मानसरोवर जाने सडक मार्गको निर्माण गरेपछि मुलुकभर विरोधका स्वरहरू चर्किएका छन्। उता दार्चुलाको ब्यास गाउँपालिकाका स्थानीयले भने भारतीय भूमि भएर आवतजावत गर्न असहज भएकाले सडक निर्माण गरिदिन भन्दै जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। एक रिपोर्ट। भारतले दार्चुलामा पर्ने नेपाली भूमि अतिक्रमण गरेर चीनको मानसरोवर जाने सडक मार्गको निर्माण गरेपछि मुलुकभर विरोधका स्वरहरू चर्किएका छन्।
उता दार्चुलाको ब्यास गाउँपालिकाका स्थानीयले भने भारतीय भूमि भएर आवत जावत गर्न असहज भएकाले सडक निर्माण गरिदिन भन्दै जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्रू र तिङ्कर गाउँसम्म जान नेपाली भूमि भएर आवत जावत गर्न नै समस्या भएको छ। दार्चुलाको ब्यासवासीले राष्ट्रियताको मुद्दा भन्दा पनि आफ्नो भूमि भएर गाउँ जान बाटो निर्माण गर्नुपर्ने माग सहित जिल्ला प्रशासन कार्यालयमा नाराबाजी गरेका छन्। प्रशासन कहाँ आएर ब्यास बाटो खोल्ने सम्बन्धमा, जनताको समस्याको राहतको सम्बन्धमा र पारीको इन्डिया सरकारको डिएमसँग यो इन्डियाको बाटो जानु दिनुपर्छ भन्ने सम्बन्धमा पटक पटक आएर हामीले यहाँ अनुरोध गरेका थियौँ। हामीले डेलिगेसन आएका थियौँ, तर अहिलेसम्म पनि त्यसको सुनवाई नभएकोले हामी बाध्य भएर ब्यास गाउँपालिका वडा नम्बर 1 का तिङ्कर र छाङ्रूको जनता आउन हामी बाध्य भएका हौँ। त्यही नै समस्या छ, त्यो समस्या बुझिदिनु पर्यो। अनि यो चाहिँ के भन्छन् भनेदेखि हामीहरू नेपाली रहिती हौँ भनेदेखि, नेपाली सरकारको जनता हौँ भनेदेखि यो तुरन्त यो ब्यासको बाटो चाहिँ सुचारू गरिदियोस्, मेरो चाहिँ यो चाहना छ। 1 महिनाभित्रै नेपालको बाटोबाट हामी नेपाली हौँ, नेपालबाटै हामीले सरछेड आफ्नो शिर ठड्याएर चाहिँ हामीले आफ्नो छाङ्रू र तिङ्करमा जाने वातावरण यो नेपाल सरकारले गरोस्। यो हाम्रो एकदम कठोर हाम्रो माग हो। अहिले ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रू तिङ्करका झण्डै 100 बढी घरधुरी कुञ्चा सर्न नपाएर समस्यामा छन्। वैशाख पहिलो साताभित्रै कुञ्चा सर्ने व्यवसायीहरू अहिले आफ्नै भूमि भएर गाउँ जान नपाएकोमा चिन्तित छन्। यता प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल भने ब्यास सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिइएकाले माग छिट्टै सम्बोधन हुने दाबी गर्नुहुन्छ। यहाँहरूको बाटोलाई नेपाली सेनालाई जिम्मा लगाइसकिएको छ। देश लकडाउनमा परेको हुनाले अहिले तत्काल सुरु गर्न थोरै कठिनाइ भएको मात्र हो। दीर्घकालीन हिसाबबाट तपाईहरूको माग सम्बोधन भइसकेको छ र अहिले तत्कालको लागि जान पाउने यहाँका पशुपन्छी चौपाईहरू लिएर यहाँहरूको खेतीपाती गर्ने विषयमा जसरी जान पाउने तपाईहरूको अधिकार हो र चाहना हो, त्यसमा प्रोत्साहन पनि एकाकार भएर लागेको छ। मैले यहाँहरूलाई दोहोरो 2-3 किसिमको हिसाबबाट पहल गरिरहेको छु। केन्द्रमा मैले जानकारी गराएको छु, प्रदेशमा गराएको छु। सम्भवतः छोटो विधिबाट यहाँहरूको त्यो बाटो निर्माण गरेर अहिलेको समस्या समाधान गर्न पनि प्रशासन अत्यन्तै तत्परताका साथ लागेको छ। भारतीय पक्षले सडक निर्माण सुरु गरेदेखि अवरुद्ध रहेको घोरेटोबाट 1 दशक बितिसक्दा समेत नेपाली भूमि भएर ब्याससम्म जान बाटोघाटो नहुँदा अहिले ब्यासका स्थानीय र सुरक्षाकर्मीलाई समेत आवत जावतमा सकस भएको छ। जग्गा अतिक्रमणको विरोधका साथै स्थानीयका समस्या सम्बोधनमा समेत उत्तिकै गम्भीर हुनुपर्ने देखिन्छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 101 वर्षमा प्रवेश गर्नु भएको छ। जोशीले नेपाली कला संस्कृति र साहित्यको पाठमा महत्त्वपूर्ण योगदान दिनु भएको छ। संस्कृतिका धरोहर जोशीको जन्मदिनका अवसरमा विभिन्न व्यक्ति समुदायले शुभकामना दिएका छन्। जोशीले जन्मदिनको अवसरमा शुभकामना दिनेहरूलाई धन्यवाद दिँदै अझै पनि केही असल काम गरेर जीवन बिताउन पाऊँ भन्दै प्रार्थना गरेको बताउनु भएको छ। पछिल्लो समय नर्सिङ अध्ययन गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ। नेपालमा प्रत्येक वर्ष 7,000 को हाराहारीमा नर्सहरू थपिँदै गए पनि उचित पारिश्रमिक नपाउँदा विदेश पलायन हुने क्रम बढ्दो छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा करिब 5,000 को हाराहारीमा नर्सहरू कार्यरत छन्। नर्सहरू उत्पादन गर्ने टेक्निकल कलेजहरू पनि यही हुँदा वर्षेनी सयौंको संख्यामा नर्सहरू थपिँदै गएका छन्। चरको शुल्क तिरेर नर्सिङ पढे पनि उचित पारिश्रमिक नपाउँदा उनीहरूमा निराशा समेत बढ्दै गइरहेको छ। अति कम पारिश्रमिकमा निजी अस्पतालमा काम गर्नुपर्ने बाध्यता भएपछि पछिल्लो समय विदेश पलायन हुने क्रम बढ्न थालेको छ। भन्दा पछि आएको पिढीहरूलाई चाहिँ धेरै समस्याहरू छ। जस्तै प्राइभेटमा भन्दाखेरि तपाईँको जस्तै हाम्रो गभर्मेन्टको फुल स्यालेरी छ नि, उनीहरूलाई जस्तै 8,000 9,000मा चाहिँ त्यसरी स्यालेरी खाएर चाहिँ नर्सहरूलाई चाहिँ एउटा बिजनेसको रूपमा राखिराखेको अवस्था छ होइन। अब त्यो अवस्थालाई चाहिँ अब हामीले सबै मिलेर सबै नर्सहरूले मिलेर चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गर्नतर्फ लाग्नुपर्ने। अहिलेको मुख्य च्यालेन्ज भनेको के हो भने नर्सिङ जनशक्ति चाहिँ उत्पादन भइरहेको छ होइन। थुप्रै
जस्तै अब हाम्रो टियुको त छँदैछ, त्यो सँगसँगै सिटिभिटीका कलेजहरूले पनि उत्पादन गरिरहेको छ भने त्यो अनुसारको जुन नेपाल सरकारले हरेक वर्ष लोकसेवा मार्फत चाहिँ दरबन्दी सिर्जना गर्नुपर्ने लिनुपर्ने हो, त्यो चाहिँ खपत गर्न सकिरहेको छैन, जसले गर्दा जुन अब इन्टेलिजेन्ट मेन पावर भन्छौँ हामी होइन, एउटा सक्षम जनशक्ति भन्छौँ, त्यो चाहिँ अब बाहिरतिर पलायन हुने के ब्रेन ड्रेनको समस्या चाहिँ आइरहेको छ। पछिल्लो समय नर्सिङ पढाइप्रति आकर्षण त बढेको छ, तर पढाइ सकेपछि काम पाउने गाह्रो र पाइहाले पनि न्यून सेवा सुविधामा काम गर्नुपर्ने अवस्था रहेको नर्सिङ सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष यशोदा ढकालको भनाइ छ। सरकारले पनि अब न्यूनतम मापदण्ड तोकेर यति तलब दिनुपर्छ भनेको छ, तर जुन गभर्मेन्टले त अब नर्सलाई अब राम्रै अब स्यालेरीहरू सबै राम्रै छ, जुन प्राइभेटमा काम गर्नुहुन्छ त्यो उहाँहरू बाहिर आइराख्नु भएको छैन कि हामी बोल्यो भने हामीले यदि तलब दियो भनेपछि हाम्रो जागिर जाला, यही पनि काम नपाउँला भन्ने खालको छ। त्यसले गर्दाखेरि अब जो काम गर्दै हुन्छ उहाँहरूले पनि आवाज उठाउनु पर्यो। प्रदेश सरकारले अथवा स्थानीय सरकारले पनि त्यसको मोनिटरिङ गर्नु, एकदम कममा श्रम शोषण गर्नेहरू विरुद्ध। श्रम ऐनमा पनि सामान्यतया 25,000 पारिश्रमिक पाउने व्यवस्था उल्लेख छ, तर व्यावहारिक रूपमा भने त्यो कार्यान्वयन हुन सकेको छैन। कतिपय नर्सहरूले न्यूनतम 5,000मा समेत काम गरिरहेका छन्। दक्ष जनशक्तिलाई मुलुकमै उचित रोजगारी दिएर विदेश पलायन हुनुपर्ने बाध्यता हटाउन आवश्यक छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घर फर्कन चाहने उत्तर प्रदेशमा रहेका नेपालीको लागि घर फर्कने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री आदित्यनाथले नेपाल नफर्की भारतमा नै बस्न चाहने नेपालीका लागि पनि आवश्यक व्यवस्था गर्न निर्देशन दिनुभएको हो। काम, पढाइ तथा अन्य सिलसिलामा उत्तर प्रदेश पुगेका धेरै नेपालीहरू अहिले लकडाउनका कारण रोकिएका छन्। कोरोना रोकथामका लागि सरकारले लागू गरेको देशव्यापी लकडाउनको आज 50औं दिन। काठमाडौँ उपत्यकाका सडकमा सवारी साधनको चाप बढे पनि चेक जाँचको कार्यलाई भने प्रहरीले निरन्तरता दिएको छ। चैत 11 गतेदेखि देशव्यापी लागू भइरहेको लकडाउनको आज 50औं दिन। सरकारले बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय पनि खुल्न अनुमति दिएपछि र विकास निर्माणका काम पनि सुचारू गर्न भनेपछि काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्दै गएको छ। मंगलबार पनि काठमाडौँ उपत्यकाभित्रका सरकारी कार्यालय खुलेका छन् भने पसलहरू खुल्ने क्रम पनि बढिरहेको छ। सडकमा सवारी साधनको चाप बढे पनि प्रहरीले चेक जाँचलाई भने निरन्तरता दिइरहेका छन्। शहरका विभिन्न स्थानमा तरकारी तथा खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्री तथा औषधिका पसलहरू खुलेका छन्। मानिसहरू आफ्नो घर नजिक रहेको पसलसम्म पुगेर दैनिक उपभोग गर्ने सामग्रीहरू किनमेल गरिरहेका छन्। अर्थतन्त्रमा पर्न गएको क्षतिलाई न्यूनीकरण गर्न पछिल्लो पटक सरकारले केही पेसा व्यवसायलाई पनि जोखिम नहुने गरी सञ्चालन गर्न अनुमति दिएको छ। कोरोना संक्रमण रोकथामको एक मात्र विकल्प लकडाउन भएकाले लकडाउन पालनामा आम जनता जिम्मेवार देखिएका छन्। ब्युरो रिपोर्ट टिभी टुडे HD। कोरोना नियन्त्रणका लागि भारतीय सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको अवस्था दयनीय देखिएको छ। झापा स्थित सीमा क्षेत्रमा रहेका 132 सशस्त्र प्रहरी र नेपाल प्रहरीका अस्थायी पोस्टमा खटिएका सुरक्षाकर्मी हावाहुरी र वर्षा झेल्दै ड्युटी गर्न बाध्य भएका छन्। विकराल परिस्थितिमा हामी चाहिँ समस्यासँग जुझेर काम गरिरहेछौँ। यसमा अब जिल्ला प्रहरीबाट हामीलाई पालको व्यवस्था गरिदिएछ। त्यसपछि अनेक यहाँको अपुग पालहरू चाहिँ हाम्रो वडा कार्यालय यहाँको सम्बन्धित गाउँपालिका मार्फत वडाहरूले पनि केही पालहरू हामीले व्यवस्था गर्नुपर्छ। त्यसलाई हामी चाहिँ टाढा निर्माण गरेर बोर्डरमै बस्ने गरी हामी चाहिँ बनाएको छ। खासै समस्या भए पनि खुला आकाशमै भए पनि लट्ठीको भरमा अहोरात्र काममा खटिएका सुरक्षाकर्मी प्रतिकूल अवस्थामा सीमा सुरक्षाको जिम्मेवारी पाउँदा उत्साहित भएको बताउँछन्। यहाँ मान्छेहरूको पहिला हामी आउनुभन्दा अगाडि मानिसहरू धेरै आउजात गरे भन्ने हिसाबले यहाँ टोली परिचालन भयो र अहिले हाम्रो टोली चाहिँ 1 देखि 1.5 किलोमिटर अन्दामा 3टा टोली यो दक्षिण बेल्टमा इलामको बसेछ र हालसम्म गाईबस्तु चराउने, शिकार खेल्ने, खोलामा माछा मार्ने त्यस्ता। पछिल्लो केही दिन यता सीमामा खटिएका सुरक्षाकर्मीमाथि भारतीयको आक्रमण समेत हुन थालेको छ।
अत्यधिक वर्षाका कारण यो वर्ष दैलेखमा गहुँको उत्पादनमा कमी आएको छ। वर्षा बढी भएका कारण खडेरी र सुक्खा हुने खोला नालामा समेत पानीका मूलहरू फुटे पनि गहुँ उत्पादनमा भने ह्रास आएको जिल्ला कृषि विकास कार्यालय दैलेखले जनाएको छ। लगातारको वर्षा र पानीका कारण दैलेखको धेरै जसो गहुँ बालीमा सिन्दुरे रोगले असर पारेको कृषकहरूको दुखेसो छ। यो त सिन्दुरेले पानी बढी भएर खाइहाल्यो के त्यसै नल मात्रै ज्यादा पानी बढ्यो र गाउँमा सिन्दुरे लाग्यो र अलि हुनुपर्ने भन्दा अलि कम भयो उब्जनी। मंगलबार जिल्ला कृषि विकास कार्यालय दैलेखको टोलीले जिल्लाका ग्रामीण क्षेत्रमा गहुँ बालीको निरीक्षण गरेपछि उत्पादनमा ह्रास आउने प्रक्षेपण गरेको हो। जम्मा गहुँ खेती हुने क्षेत्र भनेको 13,650 हेक्टरमा गहुँ खेती हुन्छ, जसमध्ये अहिले पछिल्लो समयमा पहिलो प्रारम्भिक चरणमा हेर्दाखेरि गहुँको उत्पादन राम्रो देखिने, समयमा पानी परेको कारणले राम्रो देखिने भएको थियो र त्यो क्रमलाई अहिले कटानीसम्म हेर्दाखेरि उत्पादनको अवस्था केही घट्ने देखिन्छ। पानी लगातार पानीको वर्षा भइरहेको कारणले कतिपय किसानहरूले गहुँ स्याहार्न अथवा त्यो कटानी। यसअघि विगतको तुलनामा यो वर्ष गहुँ उत्पादन बढ्ने अनुमान गरिएको थियो। अब आर्थिक समाचार। लकडाउन लागू भएपछि पहिलो पटक खुलेको शेयर बजारमा निर्धारित समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। लकडाउनका कारण अर्थतन्त्रमा समस्या परेको र शेयर बजारमा उच्च गिरावट हुने अनुमान सहित नियामक निकाय धितोपत्र बोर्डले परिसूचक नेप्सेमा 2% तलमाथि भए कारोबार बन्द गर्ने नयाँ व्यवस्था लागू गरेको थियो। सोही व्यवस्था अनुसार 2 घण्टाका लागि खोलिएको बजारमा 1 घण्टा 23 मिनटसम्म कारोबार हुँदा नेप्सेमा नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। नेप्से 2.02% घटेपछि मंगलबारको कारोबार स्थगित भएको हो। लामो समयदेखि जारी लकडाउनका कारण धेरै क्षेत्र तहस नहस बने पनि कृषि क्षेत्रमा भने सकारात्मक प्रभाव पर्न थालेको छ। पछिल्लो समय भारतीय तरकारीको आयातमा कमी आएसँगै नेपाली कृषि उपजहरूले बजार पाउन थालेपछि कृषकहरू पनि उत्साहित भएका छन्। एक रिपोर्ट। लकडाउनका कारण भारतीय तरकारी आयातमा कमी आएसँगै कञ्चनपुरमा नेपाली कृषकको उत्पादनले बजार पाउन थालेको छ। लकडाउनपछि भारतीय तरकारीका ठाउँमा अहिले नेपाली उत्पादनले ठाउँ लिएको जिल्लाको बेतकोट नगरपालिका 5 मा लामो समयदेखि तरकारी व्यवसायमा संलग्न शिवदत्त पन्तको भनाइ छ। लकडाउन पछिको भन्दा नि लकडाउनभन्दा अगाडिको भारतीय तरकारी बन्द हुने बेला हामीले अलि राहत पायौँ। लकडाउनमा मूल्य घट्यो, माल चाहिँ बिक्रीको सडाउनु परेन बजार नजिकै भयो हुनाले घुम्तीहरूले गाउँमा घुमाएर बेचे। मूल्य घटेर गयो। 10 रुपियाँ केजी काँक्रा कति दिनु पऱ्यो, 8 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ बेच्न चाहिँ बेच्यौँ, सडाउनु परेन। मूल्य एकदमै कम भयो। राज्यले अन्य अनुदान भन्दा त्यो आउने बाटो बन्द गरिदिए मात्रै पनि नेपाली खाना अगाडि बढ्न सक्छ भन्ने हो। नेपाली किसानलाई भारतबाट आउने सोझै तरकारीहरू घट्यो भने नेपाली खाना अगाडि बढ्न सक्छ भन्ने हो। यस्तै बेतकोट नगरपालिका 5 धरमपुरका अर्का किसान कलुवा कामी पनि तरकारी घरबाटै बिक्री हुन थालेपछि माग अनुसारको आपूर्ति गर्न समेत धौधौ परेको बताउनुहुन्छ। सेलिङ त मेरो सर यहाँ पुगिरहेको छैन, माल यति आउँछन् कि मेरो किनकि प्रचार राम्रो भयो हुनाले टाढा टाढाको मान्छे चाहिँ यहीँ आइरहेछन्। बिक्रीमा त्यसो प्रभाव छैन। मैले बाहिर घुमाउनै परेको छैन। कहिलेकाहीँ 1-2 दिन हप्ता दिन 15 दिनमा यसो डल्लपमा हालेर बाहिर लैजान्छु। न त्यो गाडी पनि गरिरहेको छैन, आफ्नै डल्लपद्वारा गाउँमा यसो घुमाइदिन्छु। अलिक बढी भएपछि होइन भने यो गाउँमा नै आइहाल्छन् मान्छे घरैमा। लकडाउनका कारण नेपाली कृषि उपजहरूले बजार पाउन थालेकाले कृषि क्षेत्रमा सकारात्मक असर पर्न थालेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट बताउनुहुन्छ। यो लकडाउनका कारणले यसका सकारात्मक नकारात्मक दुईटै असरहरू देखिएको छ। सकारात्मक असर यस मानेमा कि किसान चाहिँ आत्मनिर्भरतातिर जाने प्रयास गरिरहेछ। अब यो यस्तै हुँदा बाहिरबाट आयात हुने कुरा चाहिँ बन्द हुन्छ र हामीले आत्मनिर्भर हुनुपर्छ भन्ने एकातिरको सिकाइ भएको छ भने अर्कोतिर राम्रो मूल्य पाएको कुरा पनि छ। कुनै बालीको राम्रो मूल्य पाएको, कुनै चाहिँ अब अलिकति कम अघिल्लो वर्षभन्दा सङ्गठित रूपमा जो मन्डी हुन्थ्यो त्यो मन्डीमा नजाने अवस्था आएपछि रिटेलिङ गर्ने क्रममा चाहिँ केही सस्तो भयो भन्ने कुरा पनि छ। तर यसले
चाहिँ इन्डियासँग जो कम्पिटिसन गर्नुपर्ने थियो उहाँहरूले त्यो कम्पिटिसन गर्नुपर्ने अवस्था आएन र उहाँले चाहिँ निर्बाध रूपमा बेच्नु पायो। कोरोनाको विपत्तिलाई अवसरमा बदलेर कृषि क्षेत्रमा क्रान्ति गर्न सके देशको आर्थिक अवस्था सुदृढ हुने देखिन्छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीको कारण विश्वभर 2,87,000 बढीको मृत्यु भएको छ। 42,70,000 बढी संक्रमित मध्ये 15,34,000 बढी उपचारपछि निको भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाका कारण अमेरिकामा 81,000 बढीको मृत्यु भएको छ भने संक्रमितको संख्या 13,85,000 नाघेको छ। यता छिमेकी मुलुक भारतमा कुल संक्रमितको संख्या 70,000 नाघेको छ भने 2,200 बढीले ज्यान गुमाइसकेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा एकै दिन 57 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 191 पुग्यो। सबैभन्दा बढी पर्साका 39 जनामा संक्रमण। प्रतिनिधि सभाका सभामुखद्वारा सीमा अतिक्रमण बारे सरकारको ध्यानाकर्षण। संसदमा प्रधानमन्त्री समेत उपस्थित हुनुपर्नेमा सांसदहरूको जोड। सीमा अतिक्रमित दार्चुलाका स्थानीयद्वारा सडक निर्माणको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा घेराउ। भारतीय भूमिबाट आउजाउ गर्न असहज भएको भनाई। सीमा क्षेत्रमा खटिएका झापाका सुरक्षाकर्मी हावाहुरी र वर्षा झेल्दै ड्युटी गर्न बाध्य। भारतीयको आक्रमण समेत बढेको गुनासो। र कोरोना भाइरसको महामारीका कारण विश्वभर 2,87,000 बढीको मृत्यु। झण्डै 43 लाख संक्रमित मध्ये 15.5 लाखको सफल उपचार। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।